नमस्कार, रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाईँ रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियो सन्देश.com, मोबाइल एप्लिकेसनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभीबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौं। आज रेडियो पाठशालाको साथमा आउनु भएको छ शिक्षक यशोदा श्रेष्ठ। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है त। नमस्कार, रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाईँ रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियो सन्देश.com, मोबाइल एप्लिकेसनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभीबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौं। आज रेडियो पाठशालाको साथमा आउनु भएको छ शिक्षक यशोदा श्रेष्ठ। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है त। Hello everyone, namaste and very good morning to you all. Welcome to Radio Pathshala. In the previous class, we studied about conservation measures of biodiversity and the biological aspect of ecological belts, that is hilly, Tara and mountain region. And today, we will discuss about rare plants and animals. And before it, we should know what रेयरनेस मिन्स। अब रेयर प्लान्ट्स एनिमल्स भनेर चाहिँ हामी डिस्कस गर्न जाँदैछौँ भने पहिला सुरु हामीलाई रेयरनेस भनेको के हो त्यसको मिनिङ थाहा हुनु पर्यो नि त, होइन? सो दुर्लभ भनेको के हो त? हामीले दुर्लभ जनावरहरू, दुर्लभ बोट बिरुवाहरू भन्छौँ भनेपछि यसमा दुर्लभ भनेर चाहिँ के भन्न खोजेको हो त भन्दा द सिचुएसन अफ स्पिसिज द्याट ह्याभ स्मल टोटल नम्बर ड्यू टु लिमिटेड जोग्राफिकल एरिया अर लो पपुलेसन डेन्सिटी एन्ड नट एट भनरेबल अर इन्डेन्जर्ड स्टेज at present but are at risk is called रेयरनेस। प्रजातिको स्थिति जसमा सीमित भौगोलिक क्षेत्र वा कम जनसङ्ख्या घनत्वको कारणले थोरै कुल संख्या भएको र वर्तमान समयमा लोप भइसकेको त छैन तर भविष्यमा लोप हुन सक्ने जोखिम भएको अवस्थालाई रेयरनेस भनिन्छ। टु मेक यु मोर क्लियर, आई एम गोइङ टु टेल यु द टु कन्डिसन्स इन विच प्लान्ट्स एन्ड एनिमल्स आर कन्सिडर्ड टु बी रेयर। कस्तो अवस्थामा हामीले प्लान्ट्स र एनिमल्स दुर्लभ भएको भन्न सकिन्छ त भन्दा if plants and animals found in our country are very less in number in comparison to other part of the world, they are considered as rare plants and animals. त्यस्ता जनावर र बोट बिरुवाहरूलाई हामीले दुर्लभ जनावर र बोट बिरुवाहरू भन्न सक्छौँ जसको संख्या तुलनात्मक रूपले विश्वका अरू भागमा भन्दा हाम्रो देशमा चाहिँ कम रहेको छ के, लाइक वान हर्न राइनो, बेङ्गल टाइगर, जाइन्ट पाइड हर्नबिल एक्सेट्रा। त्यस्तै सिमिलरली प्लान्ट्स एन्ड एनिमल्स which were more in number in the past but has decreased at present and are having considerably very small population, those plants and animals are called rare plants and animals. त्यस्तो जनावर र बोट बिरुवाहरूलाई दुर्लभ भनिन्छ जसको संख्या बितेको समयमा धेरै थियो तर वर्तमान समयमा आइपुग्दा तिनीहरूको संख्या चाहिँ घटेर धेरै नै कम भइसकेको छ भने त्यस्तो अवस्थामा रहेको प्लान्ट्स र एनिमल्सलाई चाहिँ we call them rare plants and animals है। जस्तो एक्जाम्पलको लागि in our country the number of one-horned rhino has decreased at present in comparison with past, so it is a rare animal। भनेपछि मैले यो दुईटा कन्डिसन भने, एउटा अरू देशहरूको संसारको अरू देशहरूको तुलनामा हाम्रो देशमा चाहिँ त्यो पपुलेसन कम छ त्यो जनावरको भने त्यो केसमा हामीले रेयर भन्न सक्छौँ भने, त्यस्तै अर्को पास्टमा धेरै थियो त्यो एनिमल्सहरूको नम्बर तर प्रेजेन्टमा आइसक्दाखेरि चाहिँ उनीहरूको नम्बर डिक्रिज भएर धेरै नै कम भइसकेको छ भने हो यो दुईटा केसमा चाहिँ वी क्यान कल दोज प्लान्ट्स एन्ड एनिमल्स एज रेयर प्लान्ट्स एन्ड एनिमल्स है भाइ बहिनीहरू। त्यस्तै in the context of Nepal, there are 867 species of birds that are found in Nepal, in which 31 species are in the endangered list in the world. 31 species को चराहरूलाई चाहिँ लोप उन्मुखको लिस्टमा राखिएको छ विश्वमा, जसमध्ये
Similarly, according to the Ministry of Forest and Land Conservation 2014 AD, 9 species of vegetations, 55 species of mammals, 64 species of amphibians, and 21 species of fish are enlisted in the endangered stage by IUCN in its Red Data Book. यहाँ रेड डाटा बुक भन्नाले चाहिँ दुर्लभ र लोपोन्मुख प्रजातिहरूको रेकर्ड राख्ने किताब भन्न खोजेको, जो IUCN इन्टरनेशनल युनियन फर कन्जर्भेसन अफ नेचर ले स्थापना गरेको थियो के हो। यही रेड डाटा बुक अन्तर्गत अघि मैले भनेका प्रजातिहरू रेकर्ड गरेर राखेको छ हाम्रो देशको पनि। एट द सेम टाइम द गभर्नमेन्ट अफ नेपाल हैज डिक्लेयर्ड 27 स्पिसिज अफ म्यामल्स, 9 स्पिसिज अफ बर्ड्स, 3 स्पिसिज अफ रेप्टाइल्स एज प्रोटेक्टेड स्पिसिज। संरक्षित प्रजाति भनेर चाहिँ 27 प्रजातिको स्तनधारी, 9 प्रजातिका चराहरू र 3 प्रजातिका घस्रने जीवहरूलाई चाहिँ हाम्रो देशको सरकारले घोषणा गरेका छन्। र यो लिस्ट पनि भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ, त्यो बुकमा दिएको छ। यो 27 म्यामल्स, 9 बर्ड्स र 3 रेप्टाइल्सहरूको यो प्रोटेक्टेड स्पिसिजहरू हो। यिनीहरू हाम्रो गभर्नमेन्टले डिक्लेयर गरेको हो। यो लिस्ट चाहिँ यु क्यान सी इन योर बुक अल्सो। ओके, इन द प्रेजेन्ट टाइम रेयर प्लान्ट्स एन्ड एनिमल्स आर एट इन्डेन्जर्ड स्टेज। दुर्लभ प्लान्ट्स र एनिमल्स लोप नै हुने अवस्थासम्म पुग्नमा चाहिँ द मेन रिजन बिहाइन्ड दिस इज ह्युमन एक्टिभिटिज लाइक डिफोरेस्टेशन्स, pollutions, unmanaged urbanizations and industrialization, etc. Food and habitat of animals are being destroyed due to this kind of uncontrolled human activities in the name of development. विकासको नाममा चाहिँ मान्छेहरूले अनियन्त्रित रूपले चाहिँ ह्युमन एक्टिभिटिजहरू कन्डक्ट गरिरहेको कारणले गर्दाखेरि गरिरहेको कारणले एनिमल्सहरूको, प्लान्ट्सहरूको ह्याबिटेट चाहिँ डिस्ट्रोय भइरहेछ। सो स्टुडेन्ट्स, दिज आर द कन्डिसन्स इन विच वी टक्ड अबाउट रियरनेस। यिनीहरू त भयो कन्डिसन्स, अघि मैले भनेको कन्डिसन्सहरूको बारेमा कुरा गऱ्यौँ र नेपालको प्रेजेन्ट टाइममा चाहिँ कस्तो किसिमको अवस्था छ त प्लान्ट्स र रियर प्लान्ट्स र एनिमल्सलाई लिएर भनेर वी हेभ टक्ड अबाउट इट। नाउ स्टुडेन्ट्स, लेट्स डिस्कस अबाउट सम कमन कजेज अफ रियरनेस अफ प्लान्ट्स एन्ड एनिमल्स। प्लान्ट्स र एनिमल्स दुर्लभ हुँदै जानुमा के कारणहरू रेस्पोन्सिबल छन् त भन्दा, अब अघि रिजन्सहरू, अब अघि कजेसहरू पढ्यौँ, अब अघि कन्डिसन्सहरू पढ्यौँ, अब चाहिँ हामी रिजन्सहरू पढ्छौँ एनिमल्सहरू र प्लान्ट्सहरू रियर हुँदै जानुमा है। सो द फर्स्ट रिजन इज एसिड रेन, त्यस्तै डिजिजेसहरू, त्यस्तै पोचिङ भन्ने चाहिँ इलिगल हन्टिङ, अवैध रूपले शिकार गर्नाले, त्यस्तै डिफोरेस्टेसन, वन जङ्गल फरानी गर्नाले, डिस्ट्रक्सन अफ हेबिटेट्स, उनीहरूको बस्ने ठाउँ डिस्ट्रोय हुनाले जो डिफोरेस्टेसनको कारणले गर्दा भएको हो। त्यस्तै इन्भेजन अफ एक्जोटिक स्पिसिस, विदेशी प्रजातिहरूले चाहिँ रुल गर्नाले के। त्यस्तै हेबिटेट फ्रेगमेन्टेसन, वासस्थान विखण्डन गर्नाले, पोल्युसन, प्रदूषण हैन, यो भयो। त्यस्तै अर्को पनि रिजन्सहरू छ रेस्पोन्सिबल, जसमा चाहिँ ग्लोबल एन्ड रिजनल क्लाइमेट चेन्ज पनि हो, विश्वव्यापी र क्षेत्रीय मौसम परिवर्तन हुनाले। त्यस्तै ओभर एक्सप्लोइटेसन अफ बायोलोजिकल रिसोर्सेस, जैविक स्रोतहरूको ओभर युज गर्नाले, त्यो पनि अनम्यानेज तरिकाले। त्यस्तै नेचुरल क्लाइमेटिज लाइक अर्थक्वेक, भोल्क्यानो, ल्यान्डस्लाइड, फ्लड एक्सेट्रा, प्राकृतिक प्रकोप जस्तै यस्तो ल्यान्डस्लाइडहरू, भोल्क्यानोजहरू भयो हैन, ल्यान्डस्लाइड, बाढी पहिरो जानाले हो। यो कारणले गर्दाखेरि पनि प्लान्ट्स एनिमल्सहरू चाहिँ रियर हुनुमा चाहिँ यो पनि कारण रेस्पोन्सिबल छ। त्यस्तै फरेस्ट फायर एन्ड एक्सप्लोजन बम्स, न्युक्लियर पावर्स एन्ड केमिकल्स हो, यिनीहरू पनि कारण हो प्लान्ट्स एनिमल्सहरू रियर हुनमा। त्यस्तै अननेसेसरी ब्रिडिङ अफ न्यू स्पिसिस अफ भेजिटेसन एन्ड एनिमल्स विदाउट प्रपर एन्ड साइन्टिफिक स्टडी। प्रपर तरिकाले साइन्टिफिक स्टडी नगरी अननेसेसरी तरिकाले प्लान्ट्स एनिमल्स युज गरी नयाँ प्रजातिहरू ब्रिड गर्ने कारणले गर्दाखेरि पनि हुन्छ। त्यो अब राम्रोसँग गर्यो भने त, साइन्टिफिक वेले गर्दाखेरि त यसले झन् राम्रो इम्प्याक्ट दिन्छ भने, अनसाइन्टिफिक वेले गरेर साइन्टिफिक वेहरू कुनै पनि नअपनाइकन अननेसेसरी तरिकाले गर्यो भने चाहिँ यसले झन् प्लान्ट्स एनिमल्सहरूलाई डिक्रिज गर्दै लान्छ। सो स्टुडेन्ट्स, दिज आर सम अफ द रिजन्स द्याट आर रेस्पोन्सिबल फर रियरनेस अफ प्लान्ट्स एन्ड एनिमल्स। प्लान्ट्स एनिमल्सहरू रियर हुनुमा यी कारणहरू रेस्पोन्सिबल छ। नाउ स्टुडेन्ट्स, लेट्स फर्स्ट टक अबाउट रियर एनिमल्स अफ नेपाल द्याट हेज बिन इन्क्लुडेड इन प्रोटेक्टेड लिस्ट एन्ड दे आर। पहिला सुरु चाहिँ हामी प्लान्ट्सहरूको भन्दा पनि अगाडि रियर एनिमल्सहरूको बारेमा कुरा गरौँ भाइ बहिनीहरू, देन वी विल टक अबाउट रियर प्लान्ट्स अल्सो। ओके, सो फर्स्ट अफ अल आई एम गोइङ टु स्टार्ट विथ रियर एनिमल्स एन्ड दे आर क्लाउडेड लेपर्ड, ध्वासे चितुवा, रेड पान्डा जसलाई हामीले हाब्रे पनि भन्छौँ नेपालीमा, 100 राइनोसरस, एक सिङ्गे गैंडा, त्यस्तै बेङ्गल टाइगर, पाटे बाघ, एसियाटिक एलिफेन्ट, जंगली हात्ती, अर्को एसियाटिक रक पाइथन, अजिङ्गर भन्छौँ यसलाई पनि। एन्ड वान रियर बर्ड इज अल्सो गिभन इन आवर बुक द्याट इज जाइन्ट पाइड हर्नबिल, धनेश चरो। चराको नाम एउटा रियर
चराको नाम पनि दिएको छ, त्यो चाहिँ हो जायन्ट पाइड हर्नबिल भनेर, जसलाई हामीले नेपालीमा धनेश चरो पनि भन्छौँ है। बिगिनिङ विथ द फर्स्ट वान इट्स क्लाउडेड लियोपार्ड है त पहिला सुरुमा। अब मैले अल टुगेदर इन्क्लुडिङ जायन्ट पाइड हर्नबिल आई टोल्ड यु 7 रियर एनिमल्स अफ नेपाल, जसमध्ये अब म स्टार्ट गर्दैछु क्लाउडेड लियोपार्डबाट, ध्वाँसे चितुवा। ओके, साइन्टिफिक नेम अफ ध्वाँसे चितुवा इज पार्डोफेलिस नेबुलर। क्लाउडेड लियोपार्डको साइन्टिफिक नेम हो पार्डोफेलिस नेबुलर र कमन नेम चाहिँ हामीले जेनरली इङ्ग्लिसमा बोलाउने नेम चाहिँ कमन लियोपार्ड भयो र नेपालीमा चाहिँ वी कल इट ध्वाँसे चितुवा है। त्यस्तै वेट एराउन्ड 18 to 25 केजी, यो एनिमलको वेट चाहिँ 18 to 25 केजी हुन्छ। त्यस्तै हाइट एराउन्ड 0.8 to 0.9 मिटर्स। त्यस्तै जेस्टेसन पिरियड भनेको चाहिँ प्रेग्नेन्सी पिरियड भन्न खोजेको कि है। प्रेग्नेन्सी पिरियड चाहिँ उनीहरूको जम्मा 3 to 4 months मात्रै हुन्छ भने लाइफ स्पानको कुरा गर्ने हो भने लाइफ स्पान भन्नाले चाहिँ हाउ मेनी इयर्स दे क्यान सर्भाइभ, कति बाँच्न सक्छ उनीहरूको आयु भन्न खोजेको, त्यो चाहिँ 12 to 17 इयर्स। ध्वाँसे चितुवा चाहिँ 12 देखि 17 वर्षसम्म बाँच्न सक्दो रहेछ, उनीहरूको आयु यति रहेछ है। त्यस्तै लिटर साइजको कुरा गर्दाखेरि लिटर साइज भन्नाले चाहिँ हाउ मेनी चिल्ड्रेन दे क्यान बियर एट वान्स, कि एकैचोटि जन्माउँदाखेरि कतिवटा चाहिँ बच्चाहरू उनीहरूले जन्माउन सक्छन् भन्दा क्लाउडेड लियोपार्डले 1 देखि 5 वटासम्म चिल्ड्रेनहरू चाहिँ जन्माउन सक्छ एट अ टाइम, एकचोटिमा है। त्यस्तै डाइटको कुरा गर्दा उनीहरूको शिकारको कुरा गरौँ न, प्रे भन्न खोजेको के, जस्तै जङ्गल फोल, डियर, वाइल्ड बोर, मंकी, हेयर एन्ड स्मल रोडेन्ट्स भन्नाले चाहिँ ऱ्याट्सहरू भन्न खोजेको के, वाइल्ड ऱ्याट्सहरू है। हो भनेपछि यिनीहरू यो जनावरहरू चाहिँ क्लाउडेड लियोपार्डको खानेकुरा हो है, आहारा हो है। त्यस्तै स्पिसिस डिस्क्रिप्सनको कुरा गर्दा कस्तो देखिन्छ त यो जनावर भन्दा, लङ बडी एन्ड टेल विथ सर्ट लेग्स, ब्राउन स्पोट्स विथ व्हाइट on its pale grey brown coat, few spots on head, legs and टेल। यिनीहरूको बडी चाहिँ लाम्चो हुन्छ, छोटो खुट्टा हुन्छ, त्यस्तै होल बडी चाहिँ पेल ग्रे ब्राउन कलरको हुन्छ, जसमा ब्राउन कलरको स्पोट्स यानी धब्बाहरू जस्तो कि प्याचेसहरू जस्तो देख्न सकिन्छ। केही स्पोट्स हेड, लेग र टेलमा पनि देख्न सकिन्छ हामीले। त्यस्तै कन्जर्भेसन स्ट्याटसको कुरा गर्दाखेरि चाहिँ यो इन्डेन्जर्ड लोपोन्मुख जनावरमा पर्छ है। रियर भन्दा पनि कन्डिसन वर्स्ट भइसकेको छ। इन्डेन्जर्ड भनेको चाहिँ एक्सटिङ्क्ट हुनु, लोप हुनु भन्दा एक स्टेप अगाडिको स्टेज भनिन्छ यसलाई, भनेपछि लोपोन्मुख जनावर हो यो। त्यस्तै नेसनल डिस्ट्रिब्युसनको कुरा गर्दा हाम्रो नेपालमा चाहिँ यो जनावर कहाँ बस्छ भन्दाखेरि हिली फरेस्ट के, एट द एलिभेसन अफ अप टु 3500 मिटर्स। तर पाउँछ त भने, तर बट रियरली फाउन्ड के, एकदमै फ्यु नम्बरको भएको कारणले गर्दाखेरि चाहिँ बस्न चाहिँ हिली फरेस्टमा बस्छ एलिभेसन अफ अप टु 3500 मिटर्स, तर पनि सजिलैसँग चाहिँ भेट्न सकिँदैन यो जनावरलाई, एकदम रियरै छ, नम्बर धेरै फ्यु छ यसको। अनि यसलाई चाहिँ कहाँ प्रोटेक्ट गरेर राखिएको छ त भन्दा इट इज प्रोटेक्टेड इन मकालु बरुन नेसनल पार्क एन्ड कन्जर्भेसन एरिया, त्यस्तै लामटाङ नेसनल पार्क एन्ड अन्नपूर्ण कन्जर्भेसन एरिया हो। यो नेसनल पार्क र कन्जर्भेसन एरियाजहरूमा चाहिँ क्लाउडेड लियोपार्डलाई प्रोटेक्ट गरेर राखिएको छ। त्यस्तै डिस्ट्रिब्युसन आउटसाइड नेपाल भन्दा बाहिर चाहिँ यो कुन देशमा भेटिन्छ त भन्दा इन्डिया, म्यानमार, भुटान, तीनटा देशमा, हाम्रो नेपाल बाहेक यो तीनटा देशहरूमा पनि हामीले क्लाउडेड लियोपार्डहरू भेट्न सक्छौँ। त्यस्तै ध्वाँसे चितुवा इन्डेन्जर्ड क्याटेगोरीमा पुग्नको कारणहरू चाहिँ किन यो लोप हुँदै गइरहेछ, लोपोन्मुख हुँदै गइरहेछ भन्दाखेरि पोचिङ एन्ड इलिगल ट्रेड, अवैध तरिकाले यिनीहरूको शिकार गरी व्यापार गर्नाले इट्स ब्युटिफुल स्किन इज इन हाई डिमान्ड फर ट्रेडिसनल चाइनिज मेडिसिन, सो दे आर किल फर देयर ब्युटिफुल स्किन। त्यस्तै अर्को छ रिडक्सन इन प्रे बेस, उनीहरूको शिकारहरू घट्दै जानाले के, जस्तै ड्यू टु फर डिफोरेस्टेसन, डिस्ट्रक्सन अफ हेबिटेट्स एक्सेट्रा, देयर prey like jungle fowl, deer, wild boar, monkey, etc. decreasing in number and they lacks their diet। अब यो मैले अघि उनीहरूको प्रे, उनीहरूको आहारा भनेर चाहिँ मैले जङ्गल फोल, डियर, वाइल्ड बोरहरू भनेको थिएँ होइन, भनेपछि जङ्गलहरू फरानी गर्नाले, उनीहरूको हेबिटेट लस हुनाले चाहिँ यी एनिमल्सहरू चाहिँ के हुँदै गइरहेछ त, डिक्रिज हुँदै गइरहेको छ, जसको कारणले गर्दा स्नो लेपर्डहरूको पनि आहारा घट्दै गइरहेछ। त्यस्तै अर्को छ हेबिटेट लस ड्यू टु डिफोरेस्टेसन, उनीहरूको वासस्थान कम हुँदै जानाले, उनीहरूको वासस्थान चाहिँ घट्दै जानाले पनि उनीहरूको बस्ने ठाउँ नभएको कारणले गर्दा चाहिँ उनीहरू इन्डेन्जर्ड स्पिसिसमा परेको छ अहिले है, त्यो पनि डिफोरेस्टेसनको कारणले गर्दा। सो यो भयो ध्वाँसे चितुवाको बारेमा, ओके, क्लाउडेड लेपर्डको बारेमा। नाउ नेक्स्ट वान इज रेड पान्डा। रेड पान्डालाई चाहिँ हामीले हाब्रे पनि भन्छौँ,
साइन्टिफिक नेम चाहिँ रेड पान्डाको रहेको छ एलरस फल्जेन्स र कमन नेम हामीले इङ्ग्लिसमा कमनली बोलाउँदा रेड पान्डा भन्छौँ भने नेपालीमा चाहिँ हाब्रे र पुण्डे कुण्डो भनेर बोलाउने गर्छौँ है। त्यस्तै वेटको कुरा गर्दा एराउन्ड 3 to 6 केजी 3 देखि 6 केजीसम्म हुन्छ। यो सानो बडी भएको हुन्छ कि यो एनिमल्सहरू। त्यस्तै हाइटको कुरा गर्दा एराउन्ड 0.3 to 0.5 मिटर। अब जेस्टेसन पिरियड प्रेग्नेन्सी पिरियडको कुरा गर्ने हो भने 4 to 5 months है। त्यस्तै लाइफ स्पानको आयुको कुरा गर्दा चाहिँ 8 देखि 12 वर्षसम्म बाँच्छ यस्ता जनावरहरू। त्यस्तै लिटर साइज एकचोटि जन्माउँदाखेरि 2 देखि 4वटा बच्चाहरू यिनीहरूले जन्माउन सक्छन्। त्यस्तै डाइटको कुरा गर्दा ब्याम्बो सुट्स, ब्याम्बो लिभ्स, फलन फ्रुट्स एक्सेट्रा। उनीहरूले खाने भनेको उनीहरूको मेन आहार भनेको चाहिँ ब्याम्बो है। ब्याम्बोको सुट्स र ब्याम्बो लिभ्सहरू खान्छ, उनीहरूलाई एकदम मनपर्ने। त्यो बाहेक अरू खासै यिनीहरूले त्यस्तो खाँदैन पाण्डाहरूले है। अनि झरेको फ्रुट्सहरू पनि खान्छन् है। त्यस्तै स्पिसिस डिस्क्रिप्सनको कुरा गर्दा कस्तो देखिन्छ त भन्दा रेडिस ब्राउन कलर कोट अन द बडी with white snout, inner ears and cheeks patches. This is dark brown or black legs and paws. Bushy tail with rings of alternative लाइट डार्क रेड कलर। यिनीहरू रेडिस ब्राउन कलरको हुन्छ र यसको मुखमा चाहिँ व्हाइट कलर हुन्छ, मुख चाहिँ व्हाइट कलरको हुन्छ। अनि टेल चाहिँ स्यागी के स्यागी भनेको झुप्पो परेको बुशी टाइपको हुन्छ, जसमा लाइट डार्क रेड कलरले बेरिएको हुन्छ के। लाइट डार्क रेड कलरले चाहिँ यसरी घुमेको हुन्छ क्या त्यो टेल्सहरू है। अनि यसको कन्जर्भेसन स्ट्याटसको कुरा गर्दा यो इन्डेन्जर्ड यानी यो पनि लोप उन्मुख प्रजातिमै पर्छ क्लाउडेड लेपर्ड जस्तै। अनि यसको नेसनल डिस्ट्रिब्युसन हाम्रो नेपालमा चाहिँ यो कहाँ भेटिन्छ भन्दाखेरि कहाँ कन्जर्भ गरेर राखेको छ भन्दाखेरि अन्नपूर्ण कन्जर्भेसन एरिया, ढोरपाटन टिङ रिजर्भ, कञ्चनजङ्घा कन्जर्भेसन एरिया, मकालु बरुण नेसनल पार्क, मनास्लु कन्जर्भेसन एरिया, रियर नेसनल पार्क, रारा नेसनल पार्क, सगरमाथा नेसनल पार्क, लाङटाङ नेसनल पार्क, कन्जर्भेसन एरिया र नेसनल पार्क्सहरूमा चाहिँ हामीले रेड पान्डालाई देख्न सक्छौँ। त्यहाँ प्रोटेक्ट गरेर राखेको छ। यो चाहिँ दे लिभ ओन्ली इन द टेम्परेट फरेस्ट के समशीतोष्ण जङ्गलहरूमा मात्र बस्न रुचाउँछन् यिनीहरू, किन भन्दा त्यहाँ ब्याम्बो ट्रिजहरू पाइने भएकोले। अब एल्टिट्युडको कुरा गर्दा चाहिँ 1800 देखि 3800 मिटर्स एल्टिट्युड फ्रम द सी लेभल यिनीहरू चाहिँ त्यस्तो ठाउँमा बस्छ है। त्यस्तै डिस्ट्रिब्युसन आउटसाइड नेपाल बाहेक चाहिँ हामीले इन्डिया, चाइना, भुटान, लाओस एन्ड म्यानमार यहाँनिर हामीले यो जनावरहरूलाई देख्न सक्छौँ। त्यस्तै पपुलेसन साइजको कुरा गर्दा it is estimated that there would be about 2400 population in the world and about 200 population in नेपाल। वर्ल्ड भरिमा चाहिँ इस्टिमेट गरे अनुसारले चाहिँ अराउन्ड 2400 पपुलेसन चाहिँ रेड पान्डाको रहेको छ। वर्ल्ड भरिमा यति मात्रै छ भने नेपालमा चाहिँ 200 पपुलेसन इन्युमरेट गरिएको छ रेड पान्डाको है। त्यस्तै रेड पान्डा लोप हुनुमा चाहिँ यसको कारण के रेस्पोन्सिबल छ त भन्दा यिनीहरूको हेबिटेट लस हैन, फरेस्ट फायर भयो, डढिलो लगाउने, पोचिङ, अघि मैले भनिसकेँ पोचिङ भनेको अवैध रूपले शिकार गर्नाले। त्यस्तै इन्जुरी एन्ड डेथ कजेस बाई लोकल डग्स। यस्ता जनावरहरू चाहिँ सानो प्रजातिको हुने भएकोले त्यहाँको लोकल डग्सहरूले चाहिँ एट्याक गरी उनीहरूलाई चोट पुर्याउनाले के। अनि भाइ बहिनीहरू यस्ता जनावरहरू एक्लो बस्न रुचाउँछन्, एकदमै उनीहरू सलिटरी नेचरको हुन्छ के र बिहान बेलुका एक्टिभ हुन्छन् भने डे टाइममा चाहिँ एकदम इनएक्टिभ हुन्छ यस्तो जनावरहरू। यो त भयो रेड पान्डाको बारेमा। नाउ थर्ड रियर एनिमल इज वान हर्न राइनोसरस, एक सिङ्गे गैडा, जसको साइन्टिफिक नेम चाहिँ राइनोसरस युनिकर्नेस र कमन नेम ग्रेटर वान हर्न राइनो इन इङ्ग्लिस, एक सिङ्गे गैडा इन नेपाली। वेटको कुरा गर्दा अराउन्ड 2000 to 2500 केजी। दे आर भेरी बल्की स्टुडेन्ट्स, एकदम भारी हुन्छ उनीहरू, वेट धेरै हुन्छ। त्यस्तै हाइटको कुरा गर्दा 1.1 to 1.7 मिटर्स। जेस्टेसन पिरियडको कुरा गर्दा 15 to 16 मन्थ्स के धेरै लामो समय हुन्छ यिनीहरूको जेस्टेसन प्रेग्नेन्सी पिरियड, 1 वर्षभन्दा पनि धेरै हुन्छ। लाइफ स्पान 50 इयर्स, 50 वर्षसम्म बाँच्न सक्छ यिनीहरूको आयु यति हुन्छ। लिटर साइजको कुरा गर्दाखेरि चाहिँ एकचोटिमा एउटा मात्रै बच्चा जन्माउन सक्छ एट अ टाइम है। अब डाइटको कुरा गर्दा कस्तो किसिमको खानेकुराहरू यिनीहरू खान रुचाउँछन् भन्दाखेरि इट्स डाइट कन्सिस्ट अलमोस्ट इन्टायरली ग्रासेस बट इट अल्सो इट्स लिभ्स, ब्रान्चेस अफ श्रब्स एन्ड ट्रिज, फ्रुट्स एन्ड एक्वाटिक
प्लान्ट्स, पानीमा उम्रिने घाँसहरू पनि खान रुचाउँछ यस्तो जनावरहरूले। त्यस्तै स्पिसिस डिस्क्रिप्सनको कुरा गर्दा अब कस्तो देखिन्छ त यस्तो जनावरहरू भन्दा स्किन इज हेयरलेस अफ ग्रे कलर, लार्ज फोल्ड्स अफ स्किन एक्रॉस द फ्लैंक अफ द सोल्जर, इट हैज अ सिंगल ब्ल्याक हर्न अबाउट 20 to 60 सेन्टिमिटर्स लङ। यिनीहरूको स्किन हेयरलेस, रौँहरू हुँदैन यिनीहरूको शरीरमा है, अनि ग्रे कलरको हुन्छ। यिनीहरूको सोल्जरदेखि हिपसम्म चाहिँ स्किन माथिबाट फोल्ड भएको जस्तो देखिन्छ, फोल्ड भएको हुन्छ के, थिक स्किनले चाहिँ फोल्ड गरेको जस्तो, र 20 to 60 सेन्टिमिटर्स लामो चाहिँ यिनीहरूको एउटा स्नाउटमा चाहिँ सिङ हुन्छ क्या मुखमा है। सो इट इज अल्सो कल्ड वान हर्न राइनो। त्यो कारणले गर्दा अगाडि एउटा मात्रै सिङ हुने भएको कारणले गर्दा चाहिँ यिनीहरूलाई वान हर्न राइनो भनिएको है। अब कन्जर्भेसन स्ट्याटसको कुरा गर्दा यो पनि अगाडि मैले दुईवटा भनेको जनावरहरू जस्तै यो जनावर पनि इन्डेन्जर्ड स्पिसिसमै पर्छ। त्यस्तै नेसनल पपुलेसन साइजको कुरा गर्दा चाहिँ एक्रोर्डिङ टु नेपाल राइनो काउन्ट इन 2013 AD 645 वान हर्न राइनोज आर काउन्टेड के। हाम्रो नेपालमा चाहिँ 645 वटा राइनोजहरू काउन्ट गरिएको थियो 2013 मा नेपाल राइनो काउन्ट गर्दाखेरि है। नेसनल डिस्ट्रिब्युसनको कुरा गर्दा चाहिँ बर्दिया नेसनल पार्कमा भेट्न सक्छौँ, चितवन नेसनल पार्कमा, एन्ड शुक्लाफाँट एन्ड पर्सा वाइल्ड लाइफ रिजर्भ, यस्तो वाइल्ड लाइफ रिजर्भ र नेसनल पार्कहरूमा चाहिँ हामीले वान हर्न राइनो देख्न सक्छौँ है। सो अर्को कुरा गर्दा डिस्ट्रिब्युसन आउटसाइड नेपालको कुरा गर्दा चाहिँ इन्डिया एन्ड श्रीलङ्का, हामीले चाहिँ इन्डिया र श्रीलङ्कामा पनि वान हर्न राइनोहरू देख्न सक्छौँ। त्यस्तै वान हर्न राइनोहरू इन्डेन्जर्ड हुनमा चाहिँ कारणहरू के छन् त भन्दा यो पनि पोचिङ फर ट्रेड इन बडी पोचिङ फर ट्रेड फर इट्स बडी पार्ट, मेनली हर्न, स्किन, फुटनेललाई चाहिँ हामीले खुर पनि भन्छौँ। यिनीहरूको विभिन्न अङ्गहरूको लागि जस्तै सिङ, छाला र फुटनेल जसलाई खुर भन्छौँ हामी, त्यसको लागि शिकार गर्छन् क्या। त्यस्तै डिफरेस्टेसन एन्ड ह्याबिटेट लस, उनीहरूको बस्ने ठाउँ वासस्थान लस हुनाले। त्यस्तै ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट, अब यसमा ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट भन्नाले चाहिँ हामी ह्युमन बिङ्स र वाइल्ड लाइफको बिचमा तालमेल नमिल्नाले के, जस्तै ह्युमन एक्टिभिटिजको कारणले गर्दा डिफरेस्टेसन भइरहेछ, उनीहरूको ह्याबिटेट लस भइरहेछ, त्यस्तै इलिगल हन्टिङ गर्छन् मान्छेहरूले भनेपछि यो कारणले गर्दाखेरि चाहिँ ह्युमन र वाइल्ड लाइफको बिचमा चाहिँ के भइरहेछ त भन्दाखेरि एउटा कन्फ्लिक्ट जस्तै भइरहेको छ के। सो यो पनि एउटा कारण रेस्पोन्सिबल हो यो जनावर लोप हुँदै जानुमा है। सो दिज आर द फ्याक्टर्स रेस्पोन्सिबल फर वान हर्न राइनो गेटिङ फियर इन नम्बर के, पास्टमा भन्दा अहिले प्रेजेन्टमा झन् घट्दै जानुको कारण चाहिँ यिनीहरू नै हुन् है। यो भयो वान हर्न राइनोको बारेमा। नाउ फोन नम्बर द्याट इज बेङ्गल टाइगर। बेङ्गल टाइगरलाई वी कल इट पाटे बाघ अल्सो इन नेपाली है। अब साइन्टिफिक नेम चाहिँ प्यान्थेरा टाइग्रिस। बेङ्गल टाइगरलाई साइन्टिफिक नेम के दिएको छ त भन्दा प्यान्थेरा टाइग्रिस। कमन नेम चाहिँ रोयल बेङ्गल टाइगर भनेर इङ्ग्लिसमा भन्छौँ भने इन पाटे बाघ इन नेपाली। सिमिलरली इट्स वेट इज अराउन्ड 130 to 200 kg and its height is around 0.9 meters tall and its gestation period is 103 days. लाइफ स्पानको कुरा गर्दा 20 years, यिनीहरू बाँच्न सक्ने उमेर भनेको चाहिँ 20 वर्ष हो। त्यस्तै लिटर साइज एकचोटिमा जन्माउँदा चाहिँ 2 देखि 6 वटा चाहिँ बच्चाहरू यिनीहरूले जन्माउन सक्छन्। त्यस्तै डाइटको कुरा गर्दाखेरि चाहिँ द मेन डाइट कन्सिस्ट अफ एनिमल्स लाइक वाइल्ड बोर, चितल, हग डियर, साम्बर एन्ड अल्सो लाइभ स्टक्स है। स्पिसिस डिस्क्रिप्सनको कुरा गर्दाखेरि चाहिँ अरेन्ज कोट, व्हाइट ब्ल्याक स्ट्रिप्स, द ब्याक अफ द इयर्स आर black with white spots, long banded tail and white under side. होल बडी अरेन्ज कलरको हुन्छ जसमा कालो धर्कोहरू जस्तो हुन्छ। त्यस्तै कानको कालो कलरको हुन्छ विथ व्हाइट स्पोट्स के, त्यो कालो कलरको कानमा चाहिँ व्हाइट स्पोटहरू पनि हुन्छ। लामो पुच्छर हुन्छ जसमा व्हाइट र ब्ल्याक कलरको धर्को हुन्छ। सो यो भयो यस्तो किसिमको देखिन्छ बेङ्गल टाइगर। भनेपछि कन्जर्भेसन स्ट्याटसको कुरा गर्दा चाहिँ अब इन्डेन्जर्ड, यो पनि इन्डेन्जर्ड क्याटेगोरीमै पर्छ। अनि नेसनल पपुलेसन साइजको कुरा गर्दा चाहिँ रेन्जेस बिट्विन 124 to 229। इन 2013 AD 198 बेङ्गल टाइगर्स वर इन्युमरेटेड इन नेपाल। त्यस्तै नेसनल डिस्ट्रिब्युसनको कुरा गर्दाखेरि चाहिँ बर्दिया नेसनल पार्क, चितवन नेसनल पार्क, पर्सा वाइल्ड लाइफ रिजर्भ, शुक्लाफाँट वाइल्ड लाइफ रिजर्भ एन्ड द डिस्ट्रिक्ट्स अफ बाँके, बर्दिया, बारा, चितवन, दाङ, कैलाली, कञ्चनपुर, मकवानपुर, नवलपरासी, पर्सा एन्ड रूपन्देही हो, यहाँको जङ्गलहरूमा पनि देख्न सक्छौँ। त्यस्तै डिस्ट्रिब्युसन आउटसाइड नेपालको कुरा गर्दा इन्डिया, बङ्गलादेश, भुटान एन्ड द रिजन्स बिहाइन्ड इट्स रियरनेस आर
अब यो जनावर रियर हुनमा चाहिँ के का कारणहरू रेस्पोन्सिबल छन् त भन्दा पोचिङ एन्ड इलिगल ट्रेड, त्यस्तै रिडक्सन इन प्रे बेस, उनीहरूको आहाराम गर्दै जानुमा, हेबिटेट लस, फरेस्ट फायर, ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट। मैले अघि पनि भने भाइ बहिनीहरू, मान्छे र जङ्गली जनावरहरूको बिचमा चाहिँ असन्तुलन तालमेल भएको कारणले गर्दा। भनेपछि यो भयो बेङ्गल टाइगरको बारेमा। त्यस्तै अब 5 नम्बरमा भन्दैछु एसियाटिक एलिफेन्ट, जङ्गली हात्ती है। साइन्टिफिक नेम जङ्गली हात्तीको साइन्टिफिक नेम चाहिँ एल्फस म्याक्सिमस है। त्यस्तै कमन नेम एसियन एलिफेन्ट इन इङ्ग्लिस एन्ड हात्ती इन नेपाली, जङ्गली हात्ती भन्छौँ हामीले नेपालीमा है एसियाटिक एलिफेन्टलाई। त्यस्तै वेटको कुरा गर्दा एराउन्ड 3500 to 5000 kg, इट इज भेरी हेभी, एकदमै हेभी हुन्छ यो पनि है। अनि हाइटको कुरा गर्दा एराउन्ड 3.5 मिटर्स। जेस्टेसन पिरियड चाहिँ 22 मन्थ्स छन् भाइ बहिनीहरू, लगभग 2 वर्ष नै छ है। हामीले डेजमा भन्नुपर्दा त 630 to 660 डेज लाग्छ उनीहरूलाई, उनीहरूको प्रेग्नेन्सी पिरियड यति लामो छ। त्यस्तै लाइफ स्पानको कुरा गर्दा 70 इयर्स, जीवन आयु पनि धेरै लामो हुन्छ यो जनावरहरूको अरू एनिमल्सहरूको कम्पेरिजनमा। हामी ह्युमन बिङ्सको जतिकै लाइफ एक्सपेक्टेन्सी हुन्छ उनीहरूको है। त्यस्तै लिटर साइजको कुरा गर्दाखेरि 1 एट अ टाइम, एकचोटि जन्माउँदा एउटा मात्रै जन्माउन सक्छन् है। अब स्पिसिस डिस्क्रिप्सन गर्दाखेरि चाहिँ यो प्रजाति चाहिँ कस्तो देखिन्छ त भन्दा द लार्जेस्ट ल्यान्ड एनिमल इन एसिया, ग्रे रिङ्कल्ड स्किन, लङ ट्रङ्क एन्ड लार्ज इयर्स। जङ्गली हात्ती चाहिँ एसियाकै सबैभन्दा ठुलो ल्यान्ड एनिमल हो, जो ग्रे कलरको हुन्छ भने छाला चाहिँ रिङ्कल्ड के चुम्रिकेको जस्तो हुन्छ। त्यस्तै यसको लामो लामो ठुलो कान हुन्छ र अगाडि मुखमा लामो सुँड पनि हुन्छ। त्यस्तै यसको दारा पनि हुन्छ विच वी कल टस्क है। त्यस्तै डाइटको कुरा गर्दा यिनीहरूले खाने भनेको चाहिँ ग्रास, ब्याम्बो सुट्स, बाक्स, स्रब फोल्डर्स, एराउन्ड 250 to 350 kg पर डे। खाना धेरै नै चाहिन्छ यिनीहरूलाई चाहिँ 250 देखि 350 kg सम्मको फोडरहरू, यो अघि मैले भने नि यो घाँसहरू ब्याम्बो सुट्सहरूको फोडर बनाएर खानुपर्छ यिनीहरूलाई। यसको बडी स्ट्रक्चर पनि त ठुलै हुन्छ नि त, त्यो कारणले गर्दा है। त्यस्तै नेसनल पपुलेसन साइजको कुरा गर्दाखेरि चाहिँ 130 to 150 वाइल्ड एसियन एलिफेन्ट्स आर इन्युमरेटेड इन नेपाल है। त्यस्तै नेसनल डिस्ट्रिब्युसनको कुरा गर्दा इट इज मोस्टली फाउन्ड इन ट्रपिकल रेन फरेस्ट अफ बर्दिया नेसनल पार्क, चितवन नेसनल पार्क एन्ड सुक्ला फाउन्ड वाइल्ड लाइफ रिजर्भ। नेपाल बाहेक अनि अरू कुन देशहरूमा भेटिन्छ त भन्दा बङ्गलादेश, भुटान, कम्बोडिया, चाइना, इन्डिया, मलेसिया, म्यानमार, श्रीलङ्का एन्ड थाइल्यान्ड। र यसको कन्जर्भेसन स्ट्याटस चाहिँ अरू एनिमल्सहरू जस्तै इन्डेन्जर्ड क्याटेगोरीमै पर्छ यो जनावर पनि। अब यो जनावरहरू लोप उन्मुख हुनमा चाहिँ द फलोइङ कजेज आर रेस्पोन्सिबल। यो कारणहरू चाहिँ म भन्दैछु एसियाटिक एलिफेन्ट लोप हुँदै जानुमा भन्दा के कारण रेस्पोन्सिबल छन् त। हेबिटेट डिग्रेडेसन, उनीहरूको बस्ने ठाउँ घट्नाले, डिफोरेस्टेसनहरू भयो, फरेस्ट फायर, ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट, पोटेन्सियल रिस्क अफ डिजिजेस, रोग लाग्ने रिस्कहरू पनि भएको कारणले गर्दा हो। यिनीहरू कारणहरू रेस्पोन्सिबल छन् एसियाटिक एलिफेन्ट, जङ्गली हात्तीहरू इन्डेन्जर्ड स्पिसिस हुनुमा है। त्यस्तै छ 6 नम्बरमा छ एसियाटिक रक पाइथन, जसलाई हामीले अजिङ्गर पनि भन्छौँ नेपालीमा। यसको साइन्टिफिक नेम इज पाइथन मोलरस, कमन नेम एसियाटिक रक पाइथन इन इङ्ग्लिस, अजिङ्गर इन नेपाली। सिमिलरली इट्स वेट इज अराउन्ड 90 kg एन्ड लेन्थ अराउन्ड 7 to 9 मिटर्स। त्यस्तै लाइफ स्पान चाहिँ 19 इयर्स, बाँच्न सक्ने उमेर भनेको चाहिँ यति हो। सिमिलरली क्लथ साइज, यसमा चाहिँ एकचोटिमा कतिवटा अन्डा पार्न सक्छ भन्न खोजेको है। भनेपछि एकचोटिमा 80 to 100 eggs, दे क्यान ले 80 to 100 eggs एट अ टाइम। त्यस्तै डाइटको कुरा गर्दा यिनीहरूले चाहिँ वार्म ब्लडेड भर्टिब्रेट्स लाइक डियर, ऱ्याबिट, वाइल्ड बोर, बर्ड्स एक्सेट्रा यिनीहरू खान्छन् है। त्यस्तै स्पिसिस डिस्क्रिप्सनको कुरा गर्दा द कलर अफ द बडी इज लाइट येलोइश टु ब्राउनिश एन्ड ब्ल्याक मिक्स्ड ब्यान्ड। बडीको कलर येल्लो ब्राउन हुन्छ भने त्यहाँ कालो स्पोटहरू पनि मिक्स भएको हुन्छ उनीहरूको शरीरमा। भनेपछि यस्तो किसिमको देखिन्छ है। कन्जर्भेसन स्ट्याटसको कुरा गर्दा चाहिँ भनरेबल, यो स्टेज भनेको चाहिँ यो चाहिँ इन्डेन्जर्ड होइन, यो चाहिँ भनरेबल स्टेजमा छ। इन्डेन्जर्ड स्पिसिस सम्ममा चाहिँ भन्न मिल्दैन, इन्डेन्जर्ड क्याटेगोरीमा पुगिसकेको छैन यो स्पिसिस है। यो स्टेज भनेको चाहिँ, यो भनरेबल स्टेज भनेको चाहिँ लोप उन्मुख स्टेजमा पुग्नुभन्दा एक स्टेप अगाडिको स्टेज हो के। पहिला रियर हुन्छ, त्यसपछि भनरेबल हुन्छ, अनि बल्ल इन्डेन्जर्ड हुन्छ नि। इन्डेन्जर्ड भइसकेपछि पनि अझ पनि प्रोटेक्सन गरेन भने चाहिँ अनि एक्सटिङ्क्ट हुन्छ के। पहिला रियर, त्यसपछि भनरेबल, त्यसपछि इन्डेन्जर्ड, अनि फाइनल्ली चाहिँ एक्सटिङ्क्ट हुन्छ क्या जनावरहरू कन्जर्भ गरेन भने है। सो यो चाहिँ भनरेबल स्टेजमा
छ अहिलेसम्म इन्डेन्जर्ड चाहिँ भइसकेको छैन है। नाउ नेसनल डिस्ट्रिब्युसनको कुरा गर्दा फरेस्ट अफ तराई रिजन अप टु द एलिभेसन अफ 2500 मिटर्स एल्टिट्युड है। त्यस्तै डिस्ट्रिब्युसनको कुरा गर्दा नेपालको बाहिर चाहिँ इन्डिया, पाकिस्तान, बङ्गलादेश एन्ड भुटान, वी क्यान सी दिज एनिमल्स इन दिज कन्ट्रिज अल्सो। एन्ड यिनीहरू भनरेबल स्टेजमा पुग्नुको कारणहरू चाहिँ के छ त भन्दा पोचिङ फर मिट, ओइल एन्ड स्किन, पोचिङ फर इट्स मिट, ओइल एन्ड स्किन, त्यस्तै डिफोरेस्टेसन एन्ड ह्याबिटेट लस्ट, अनि फरेस्ट फायर पनि भयो, अनि डिग्रेडेसन अफ वेटल्यान्ड। यहाँ वेटल्यान्ड भन्नाले चाहिँ समसार क्षेत्र भन्न खोजेको हो कि सिमसार क्षेत्र भन्न खोजेको हो कि खोला नालाको छेउछाउमा हुने ओसिलो भाग जहाँ उनीहरू बस्न रुचाउँछन् के, त्यस्तोलाई त्यो सिमसार क्षेत्र भनेको त्यो भन्न खोजेको है। यो भयो एसियाटिक रक पाइथन। नाउ 7 नम्बर, अब 7 नम्बरमा चाहिँ म रियर बर्डको नाम भन्दैछु, द्याट इज जाइन्ट पाइड हर्नबिल, धनेश चरो। यो चाहिँ रियर बर्ड हो है। अब यसको साइन्टिफिक नेम चाहिँ बेसिरस बाइकर्नस, त्यस्तै कमन नेम रहेको छ जाइन्ट पाइड हर्नबिल इन इङ्ग्लिस एन्ड धनेश चरो इन नेपाली। त्यस्तै वेटको कुरा गर्दा एराउन्ड 3 to 3.5 kg, अनि बडी लेन्थ हुन्छ यिनीहरूको एराउन्ड 0 to 9 मिटर्स। सिमिलरली इट हेज द लाइफ स्पान अफ 7 years एन्ड इट्स स्पेसिस डिस्क्रिप्सन इज, देख्दा कस्तो देखिन्छ भन्दा लार्ज हेड, थिन नेक, ब्रोड ब्ल्याक विङ्स एन्ड लङ वाइड बेन्डेड टेल। टाउको चाहिँ अलि यो हेड चाहिँ लाम्चो र ठुलो हुन्छ, अनि नेक चाहिँ एकदम थिन हुन्छ। त्यस्तै विङ्सहरू चाहिँ ब्ल्याक कलरको हुन्छ भने फराकिलो पनि हुन्छ। त्यस्तै पुच्छर चाहिँ लामो र वाइट कलरको हुन्छ। भाइ बहिनीहरूले चाहिँ यो मैले जति पनि एनिमल्सहरू बर्ड्सहरूको नाम भने भाइ बहिनीहरूको बुकमा त्यो सबै पिक्चर सुद्धा देखाएको छ है, पिक्चर पनि दिएको छ। यु क्यान सी द्याट अल्सो। पिक्चर हेरेर आफैले हेर्दाखेरि भनेर बुझाउँदा भन्दा पनि आफूले पिक्चर हेरेर बुझ्यो भने अझ सजिलो हुन्छ नि त होइन। त्यो कारणले गर्दा यु क्यान सी द पिक्चर अल्सो, त्यहाँ सबैमा पिक्चर दिएको छ, प्रिन्टेड कलर प्रिन्ट नै छ है, तिमीहरूले राम्रोसँग चिन्न सक्छौ। त्यस्तै डाइटको कुरा गर्दा फ्रुट्स, इन्सेक्ट्स, नेस्लिङ बर्ड्स, गुड बनाएर बसेका साना चराहरू भन्न खोजेको, एन्ड स्मल लिजर्ड, सानो छेपाराहरू है। त्यस्तै कन्जर्भेसन स्ट्याटसको कुरा गर्दा यो चाहिँ रियर छ, यो भनरेबल इन्डेन्जर्ड स्पिसिससम्म पुगेको छैन, यो चाहिँ रियर स्टेजसम्म छ, अहिलेसम्म दुर्लभ मानिन्छ यसलाई है, लोपोन्मुख मानिँदैन। त्यस्तै नेसनल डिस्ट्रिब्युसनको कुरा गर्दा फरेस्ट अफ तराई रिजन, वी क्यान फाइन्ड दिस काइन्ड अफ बर्ड्स इन द फरेस्ट अफ तराई रिजन। त्यस्तै डिस्ट्रिब्युसन आउटसाइड नेपालको कुरा गर्दा इन्डिया, र यो दुर्लभ हुनुमा कारणहरू चाहिँ पोचिङ फर मिट एन्ड मेडिसिन, डिफोरेस्टेसन, ह्याबिटेट लस र फरेस्ट फायर। यिनीहरू भयो जाइन्ट पाइड हर्नबिलको बारेमा है। यिनीहरू दुर्लभ हुनुको कारण के हो र यिनीहरूको बडी स्ट्रक्चर कस्तो हुन्छ, के खानेकुराहरू खान्छ भनेर चाहिँ मैले अहिले भर्खर भने। ओके स्टुडेन्ट्स, दिज आर द रियर एनिमल्स एन्ड बर्ड्स अफ नेपाल विच हेज बिन प्रोटेक्टेड इन नेपाल। अनि यी जनावरहरू, पशुपक्षीहरू दुर्लभ र लोपोन्मुख हुनमा चाहिँ नियरली कमन कारणहरू नै रेस्पोन्सिबल छन् भाइ बहिनीहरू। त्यही भएर पढ्दाखेरि पनि त्यही अनुसारले पढ्दा हुन्छ, त्यसरी नै बुझ्दा हुन्छ। कारणहरू सबै एउटै कमन छ, त्यही पोचिङ, डिफोरेस्टेसन, ह्याबिटेट लस्ट, फरेस्ट फायर, त्यो ह्युमन र वाइल्ड लाइफ कन्फ्लिक्ट, यिनीहरू नै हो है। ओके स्टुडेन्ट्स, टुडे वी स्टडीड अबाउट रियर एनिमल्स। इन द नेक्स्ट क्लास वी विल डिस्कस अन रियर प्लान्ट एन्ड इट्स कन्जर्भेटिभ मेजर्स। अनि भाइ बहिनीहरू, हाम्रो बुकमा प्रोटेक्टेड एनिमल्स, बर्ड्स र म्यामल्सहरूको नाम पनि दिएको छ। यु क्यान गो थ्रु इट अल्सो एन्ड डोन्ट फर्गेट टु डु योर होमवर्क। टिल देन, स्टे सेफ, स्टे हेल्दी, सी यु इन द नेक्स्ट क्लास, बाई बाई। अवस्थ विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौँ। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्जबाट प्रविधिबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद भन्दै रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। नमस्कार। अवस्थ विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौँ। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्जबाट प्रविधिबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद भन्दै रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। नमस्कार।